हेलो साथीहरू नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानल भूमिस इटमा। आज फेरि पनि म एउटा नयाँ मुकबाङ भिडियोको साथमा आइसकेको छु। आज चाहिँ मेरो देख्न सक्नुहुन्छ एकदमै यम्मी डिलिसियस स्पाइसी भेज स्पेगेटी विथ चिकन मसाला ग्रेभी छ है। यहाँ हेर्नुहोस् त है कस्तो दामी छ, वाउ। हेर्दै र पिउनुको लागि कोक स्प्राइट छ है। अब यो स्प्राइटबाटै सुरु गर्छु ल साथीहरू, ढिलो नगरिकन। एकदमै भोक लागेको छ। आज यो भिडियोको पनि कहानी भएको छ, अहिले म तपाईँहरूलाई भन्छु है। मेरो भिडियोलाई मन पराएर हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद है। यसरी नै अगाडि पनि साथ सपोर्ट दिँदै गर्नुहोला भन्दै आजको खाना सुरु गरेँ ल मैले। चियर्स स्प्राइटबाटै। यस्तो मिठो दामी भएको छ कि यो, यस्तो भोक लाग्छ। आज चाहिँ मेरो बर्थडे भयो साथीहरू, दिनभरि खाइला फर्स्ट बाइट। वाउ, यस्तो मिठो भएछ कि। मसला है, कम्ता बेसी छैन। चाउमिन पनि सुपर डिलिसियस। ग्रेभीसँग नि यस्तो मिठो भयो कि, वाउ। तपाईँहरू पनि ट्राई गर्नु होला। अन्डा ग्रेभीसँग चाउमिन एकदमै मिठो हुन्छ। आज योसँगको एकदमै स्टोरी छ साथीहरू। जस्तो मैले दिउँसो है यो सबै कुरो बनाएँ, खानुलाई सेटिङ गरेर बसेको मात्रै थिएँ। इम्पोर्टेन्ट अर्जेन्टै बजे जाने काम पर्यो, यतिकै छोडेर छोपेर गएको। मैले केही खाएको छुइनँ। अहिले 6 बज्नु आँट्यो बेलुकाको है। यस्तो भोक लागिरहेछ नि। यति त सासैले टिप्छु होला जस्तै भयो। यस्तो मिठो भयो कि ग्रेभी। बिग बाइट। वाउ भयो। अन्डा ग्रेभी पनि यस्तो दामी भएछ क्या।
साँच्चै होला साथीहरू ढाँटेको होइन। एकखेप चाहिँ ट्राई गर्नु होला अन्डा ग्रेभी र चाउमिन। स्प्यागेटीको बनाएको कि दामी हुन्छ नि त, चुटिँदैन पनि टुक्रिँदैन पनि। अलिक अहिले चाहिँ तताउनाले गर्दा नभए अघि त झन् दामी थियो। साह्रो बेसी ख्याटङ खुटुङ भयो। फिनिस्ड है, खाइसकेँ मैले चाहिँ एकदमै इन्जोय गरेर खाएँ है। आशा छ हजुरहरूले पनि इन्जोय गरेर हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दै अब भिडियोबाट छुट्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, टेक केयर।